Core method ma reactance function ma based chayo. Tei bhara yela hamile two different network configuration. Yo jahile pani expansion yo way bata define hudai hudai auncha. First portion impedance, second portion inverse ma aera admittance ma change hune bhayo plus 1 by impedance plus 1 by admittance plus 1 by impedance haina. त्यही भएर जहिले पनि के भनेको यो एउटा इम्पेडेन्सदेखिबाट सुरु भएको इम्पेडेन्स प्लस वान बाई एडमिटेन्स प्लस वान बाई इम्पेडेन्स गर्दै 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 यो अप टु इन्फिनिट है यो वेमा जान्छ भने यसलाई हामीले कर मेथड भन्छौँ. त्यही भएर दिस इज बेस्ड अन अ रियाक्टेन्स फङ्सन भन्छ यसलाई है. यो भयो. अब यदि यसैलाई हामीले ग्राफिकल्ली हेरौँ जेड वान एस बिगिनिङमा सबभन्दा सुरुमा जेड वान आयो त्यो पछाडि वान बाई भयो भन्नाले यो के भन्नुभयो यो प्यारललमा जाने भयो वाई टु एस प्यारललमा गयो यो आएको भ्यालु अब के भन्नुभयो फेरि त्योभन्दा पछाडि वान बाई जेड एस यसको इन्भर्समा जाने बित्तिकै यहाँ आउनु पऱ्यो यसको फेरि यो वाई फोर यो भ्यालुको इन्भर्समा छ यहाँ त्यही भएर यहाँ आयो इन्भर्समा योसँगको भ्यालु फेरि यो इन्भर्समा छ त्यही भएर यहाँ भयो र लास्टको के भन्नुभयो एनी हाउ त्यो त सेरिजमा बिल्डअप हुन्छ. त्यही भएर आएको भ्यालु हरेक भ्यालुसँग के हुने भयो यो इन्भर्स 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 है त्यसको पाथै इन्भर्स भयो. त्यही भएर यहाँको सेरिजमा आइकन यहाँबाट प्यारलमा प्यारलको सेरिजमा सेरिजको प्यारल यता यता सिफ्टिङ हुँदै हुँदै यो जहिले पनि के हुन्छ सिफ्ट हुँदै आउँछ. त्यही भएर यो टाइपमा हामीले अब एक्सपान्सन गर्दै जानुपर्छ. अब यसैमा नम्बर अफ जेडएस हायर अर्डर छ डिनोमिनेटरको भने त्यही सिम्पली होइन जहिले पनि न्युमेरेटर मस्ट बी हायर देन द्याट अफ डिनोमिनेटर अथवा जेडएस इज इक्वेल है सेम छ भने बराबर छ भने त्यसलाई पनि हामीले अघि जसरी डिभाइड गर्दै गर्दै गएको थियौँ त्यही वेबाट डिभाइड गर्न सक्छौँ. तर यदि लोअर छ भने के गर्दिने हामीले ठ्याक्कै रिभर्स गरिदिने डिनोमिनेटरलाई न्युमेरेटरमा चेन्ज गर्ने अनि डिभाइड गरिदिने है. त्यही भएर इफ नम्बर अफ जेडएस इज लोअर देन लोअर अर्डर देन डिनोमिनेटर टेक इन्भर्स एन्ड डिभाइड त्यसलाई इन्भर्सले नै डिभाइड गरिदिनु. यसैमा हेरौँ सजिलो छ यसमा निस्किहाल्छ यो एउटा न्युमेरिकल छ जेडएस इज इक्वल टु टुवेल्भ एस टु पावर फोर प्लस टेन एस स्क्वायर प्लस वान बाई फोर एस क्यू प्लस ट्वेन्टी फाइभ एस यसलाई हामीले हेऱ्यौँ भने सुरुमा त यही अघि माथि भनेकै भ्याल्युजहरू यही जस्तो के छ केस हेरौँ एस टु पावर फोर छ यो एस टु पावर थ्री छ न्युमेरेटरको पावर डिनोमिनेटरको भन्दा बढी छ त्यही भएर यतिकै हामीले इजिली डिभाइड गराउन सकिने भयो कन्टिन्युटी पार्ट कन्टिन्युटी फ्र्याक्सन गर्न सकिन्छ सजिलो छ. त्यही भएर यसमा गयो भने फ्र्याक्सन गर फोर एस क्यू प्लस ट्वाइस एसले न्युमेरेटर टुवेल्भ एस टु पावर फोर प्लस टेन एस स्क्वायर प्लस वानलाई डिभाइड गर सेम यो भनेको जेड वान एस भयो होइन अघि जुन हाम्रो माथिको यो फिगर देखेका थियौँ सुरुको आउँछ जेड वान. त्यही भएर यो हाम्रो जुन फर्स्ट क्वेसन आइरहेको छ त्यो भनेको जेड वान जेड वान एस हो. त्यही भएर यो इन द टर्म्स अफ जेड वान एसमा एलएस हुन्छ त्यही भएर एलको भ्यालु थ्री एनआरी भइहाल्यो. निस्केको रिमाइन्डरले फेरि यसलाई डिभाइड गरौँ फोर एस क्यू प्लस ट्वाइस एस त्यो गऱ्यो भने एस टाइम्स आयो बाँकी एस मात्रै यो कुनमा जानुपर्ने क्योरको क्योर फर्स्ट हो वाई टूमा जानुपर्ने हो. त्यही भएर यो वाई टूमा जान्छ भने एडमिटेन्सको टर्ममा क्यापेसिटेन्स के हुन्छ सिएस हुन्छ त्यही भएर यो सीको भ्यालु वान फेरेड भइहाल्यो. फेरि एसले डिभाइड गरौँ यसलाई फोर एस स्क्वायर प्लस वानलाई फोर एस भयो रिमाइन्डर वान आइरहेछ. फोर एस भएको हुनाले यो थर्ड फ्याक्टर फेरि केमा जानु पऱ्यो यो इम्पेडेन्स यो एडमिटेन्स यो इम्पेडेन्समा आउनु पऱ्यो. त्यही भएर यो एलएस एलको भ्यालु फोर एनआरी वानले डिभाइड गरौँ फेरि यो अब फेरि के भन्नु पऱ्यो यो इम्पेडेन्स भयो हुनाले यो एडमिटेन्समा जानु पऱ्यो क्यापेसिटर या सिएसको टर्ममा आउँछ इन द टर्म अफ एडमिटेन्स. त्यही भएर हाम्रो भ्यालुजहरू सिधै यहाँबाट थ्री इन्डक्टर यहाँबाट वान क्यापेसिटर यहाँ फोर इन्डक्टर र यहाँ लास्टमा वान क्यापेसिटर आयो. अब यसैलाई त्यही जुन अघि माथिको यो हाम्रो सर्किट छ यही सर्किटमा यसलाई इन्डक्टर क्यापेसिटर इन्डक्टर क्यापेसिटर इन्डक्टर क्यापेसिटर गरेर त्यही भ्यालुजहरूलाई सब्सटिच्युट गर्दा सेम सर्किट एक्सपान्सन होइन इन्डक्टर भयो क्यापेसिटर
इन्डक्टर क्यापेसिटर त्यही भएर यसलाई हामीले 3-1-3-1 यसरी सर्किट एक्सपान्सन गर्न सकिन्छ. यसलाई भन्छ हाम्रो कभर फर्स्ट मेथड. होइन सिम्पल छ यो, खासै गाह्रो केही पनि छैन, नबुझ्ने कुरा केही छ जस्तो लाग्दैन मलाई. यो अर्को मेथड अर्कोमा भनेको छ सेन्थेसाइज द गिभन आरसी इम्पेडेन्स युजिङ कर मेथड भनेको छ. यसले फर्स्ट सेकेन्ड डिफाइन गरेको छ कर मेथड भन्ने बित्तिकै हामीले दुइटै गर्नुपर्छ. इक्जाममा यो कुराहरू ध्यान दिने है, कुन चाहिँ भनेको छ फर्स्ट भनेको छ भने फर्स्ट मात्रै गर्ने, सेकेन्ड भनेको छ सेकेन्ड मात्रै गर्ने, होइन कर मेथड भनेको छ भने दुइटै गर्ने है. त्यही भएर यहाँनिर एस स्क्वायर प्लस फोर एस प्लस थ्री बाई एस स्क्वायर प्लस ट्वाइस एस दिएको छ. फर्स्ट पोजिसन भनेको हामीले यसको पावर चेक गर्ने, यो यसको बराबर छ तर यो के छ योभन्दा अझै यसको एस स्क्वायर प्लस फोर एस प्लस चाहिँ ह्याभिङ द सेम पावर्स हामीले के गर्न सकिन्छ नर्मल डिभाइड गर्न सकिने भयो. त्यही भएर डिनोमिनेटरले कर फर्स्ट मेथडको लागि यहाँ जाउँ. सुरुमा डिभाइड गरेपछि वान टाइम्स आएको छ, यो भनेको जेड वान एसमा चेन्ज हुने हो. यहाँ केही पनि एस केही पनि आएको छैन, एसको फ्याक्टरै नआएको हुनाले कन्सटेन्ट भएको हुनाले रेसिस्टर भयो. यसले फेरि यसलाई डिभाइड गरौँ एस स्क्वायर प्लस ट्वाइस एसलाई, त्यो गऱ्यो भने यस बाई टू आइरहेछ. सेकेन्ड फ्याक्टर इम्पेडेन्स ए एडमिटेन्स, किन भन्दा यहाँ इम्पेडेन्स भएपछि यहाँ एडमिटेन्स आउने भयो. त्यही भएर यो के हुने भयो अब सिएसको टर्ममा आउँछ एडमिटेन्स, त्यही भएर वान बाई टू फेरेड आयो. र अब रिमाइन्डरले फेरि यसलाई डिभाइड गरौँ, होइन रिमाइन्डरले डिभाइडरलाई डिभाइड गरिदिउँ. त्यो गऱ्यो भने यसमा के हुने भयो फोर आयो. यो एडमिटेन्स भयो हुनाले यो इम्पेडेन्स, तर यहाँनिर के छ यसको भ्यालु केही पनि छैन, कन्सटेन्ट टर्म छ, त्यही भएर यो रेसिस्टर भइहाल्यो सिधै. रिमाइन्डर थ्री, थ्रीले फेरि यही डिभाइजरलाई डिभाइड गरौँ. त्यो गऱ्यो भने एस बाई सिक्स टाइम्स गऱ्यो भने यो वान बाई टू एस हुन्छ, सबै चिज जिरो हुने भयो. यो भनेको सिएसको टर्ममा आइरहेछ इन द टर्म्स अफ एडमिटेन्स, त्यही भएर सीको भ्यालु वान बाई सिक्स भयो. यसरी हाम्रो यो सर्किट चाहिँ आरसी नेटवर्कको रूपमा आउने भयो. त्यही भएर यो सेरिजमा आयो, त्यो पछाडिको भ्यालु प्यारललमा आयो, यो सेरिजमा आयो, यो प्यारललमा आयो. हेरौँ त ठ्याक्कै यो सेरिजमा आयो रेसिस्टर क्यापेसिटर प्यारललमा आयो, यो सेरिजमा आयो, यो प्यारललमा गयो है. युनिट कहिले नछोड्ने है, यसमा भ्यालु सिम्पल फेरेड मात्रै आउँछ, कहिले पनि यसमा माइक्रो फेरेड नलेख्ने है. कोही कोहीले माइक्रो फेरेड पनि मैले लेखेको देखाएको छु एक्जाममा, माइक्रो फेरेड हुँदैन, सिधै फेरेड मात्रै हुन्छ. यदि माइक्रो भ्याल्युजहरू सबै जति आउँछ फर्स्टमै क्वेसनमै डिफाइन गर्दैछ, अल द भ्याल्युज आर इन माइक्रोन्स भनेर दियो भने मात्रै त्यसमा माइक्रो फेरेड लेख्ने, नत्र चाहिँ फेरेडमा आउँछ. अब कर सेकेन्डको मेथड हेरौँ. त्यही चिजलाई हामीले कर सेकेन्डमा लेख्नु पऱ्यो भने रिभर्स अर्डरमा गर्नु पऱ्यो है. अब यसमा अघि जेड स्क्वायर प्लस फोर एस प्लस थ्री थियो डिभाइडेड बाई एस स्क्वायर प्लस ट्वाइस एस थियो, यसलाई हामीले ठ्याक्क अर्डर रिभर्स गरिदियो. थ्री प्लस फोर एस प्लस जेड स्क्वायर डिभाइडेड बाई टू एस प्लस एस स्क्वायर रिभर्स भएछ. लङ डिभिजन मेथडमा जाउँ. टू एस प्लस एस स्क्वायरले यसलाई डिभाइड गरिदियो भने थ्री बाई टू एस टाइम्स गरिदियो भने यो थ्री प्लस थ्री बाई टू एस हुने भयो. अगाडिको पोर्सन काट्यो, फेरि यो आयो, होइन रिमाइन्डर यति भयो. यो यहाँनिर एस यो एस स्क्वायर भयो, यहाँ जेड स्क्वायर भएर छ है. यो एस स्क्वायर, यो पनि एस स्क्वायर भयो. अनि यहाँबाट जेड वान एस. अब सबभन्दा सुरुको त इम्पेडेन्सै आउने हो. कर फर्स्टमा गयो नि, कर सेकेन्डमा गयो नि, यो इम्पेडेन्स, सेकेन्ड एडमिटेन्स, थर्ड इम्पेडेन्स, फोर्थ. यदि यो इम्पेडेन्स छ भने यो एडमिटेन्सको केसमा जानुपर्छ. अब त्यही भएर हामीले यहाँनिर यो रिमाइन्डर जेड वान एस, यहाँनिर जेड वान एस हेऱ्यो भने यो के छ इम्पेडेन्सको कन्डिसनमा वान बाई सिएस. त्यही भएर वान बाई, यदि सिएस गऱ्यो भने टू बाई थ्री सीको भ्यालु हुने हो. फेरेड क्यापेसिटर फर्स्ट क्यापेसिटरको भ्यालु सी वान, यो डिभाइड गरिसकेपछि यहाँ आएको रिमाइन्डर जति छ त्यो एडमिटेन्स. त्यही भएर यहाँनिर भ्यालु हाम्रो यसको टर्ममा छैन है, एडमिटेन्सको टर्ममा यहाँनिर यस नभएको हुनाले यो रेसिस्टरको भ्यालु हुने भयो. तर रिभर्स होइन, एडमिटेन्समा पनि के हुन्छ, यो इम्पेडेन्स भएको भए सिधा आर हुन्थ्यो, एडमिटेन्स भएको हुनाले वान बाई जेडको भ्यालु हुन्छ. त्यही भएर यो फाइभ बाई फोर हुनु पऱ्यो. यो इम्पेडेन्स छ, यो यहाँ वान बाई सिएसको टर्ममा छ, तल यस छ. त्यही भएर टू बाई ट्वेन्टी फाइभ, होइन वान बाई सिएस बनाउनु पऱ्यो. माथि वान बनाउनु पऱ्यो भने वान बाई टू बाई ट्वेन्टी फाइभ टाइम सिएस हुन्छ. त्यही भएर सी टू इज गर्दा टू बाई ट्वेन्टी फाइभ फेरेड.
यहाँबाट फेरि डिभाइड गरिदिनु यो रिमाइन्डर के छ यो त डाइरेक्टली रेसिस्टरको टर्म मात्रै छ तर यो इम्पेडेन्स थियो यहाँ चाहिँ एडमिटेन्सको टर्ममा आउनु पऱ्यो त्यही भएर एडमिटेन्समा आउने बित्तिकै यो इन्भर्सको भ्याल्यु जति छ तलको पर्छ त्यही भएर आर टु इज इक्वल टु फाइभ. अब यसमा यही चिजलाई हामीले के गरिदिन्छौँ ग्राफिकली प्लट गर्छौँ सिम्पल जस्तो छ त्यसैलाई यो सेरिजमा आयो यो प्यारललमा गयो यो फेरि सी टू सेरिजमा आयो यो पछाडिको प्यारललमा गयो ठिक छ त्यसरी हामीले यसलाई प्लट गर्छौँ त्यही भएर डिफरेन्स कौर फर्स्ट र कौर सेकेन्डको बिचको डिफरेन्स भनेको हामीले डिभाइड गर्ने बेला जुन लिएको पोलिनोमियल छ त्यसको अर्डर मात्रै रिभर्स गराएर डिभाइड गर्ने हो अरू केही पनि छैन त्यही भएर यो यदि कौर फर्स्ट भएको भए जेड स्क्वायर प्लस फोर एस प्लस थ्रीलाई एस स्क्वायर प्लस ट्वाइस एसलाई डिभाइड गरिन्थ्यो अनि यो क्यालकुलेट गरिन्थ्यो कौर सेकेन्डमा जाने बित्तिकै त्यही इक्वेसनलाई हामीले थ्री प्लस फोर एस प्लस जेड स्क्वायर बाई टू एस प्लस एस स्क्वायर गरेर लङ डिभिजन मेथडमा गयो र यसलाई के गरिरहेको छौँ सल्भ गरिदिइरहेको छौँ त्यो हुने बित्तिकै फर्स्ट जहिले पनि इम्पेडेन्सै हुन्छ सेकेन्ड एडमिटेन्स थर्ड इम्पेडेन्स फोर्थ एडमिटेन्स यसरी हामी जहिले पनि क्यालकुलेसन गरेर यो सर्किट रिप्रेजेन्टेसन डेभलप गर्छौँ यो भनेको हाम्रो चारवटा मेथड भयो फर्स्ट र फर्स्ट फर्स्ट र सेकेन्ड कौर वान र कौर टू नेटवर्क एनालाइसिसको